श्री गणेशाय नमः। ओम नमो नारायणाय। म फेरि उपस्थित भएको छु वैशाख महात्म्यको 8औं अध्यायको कथा प्रसङ्गका साथमा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणको वन्दना गर्दै, नरहरूमा श्रेष्ठ नरको पनि वन्दना गर्दै, भगवती सरस्वतीको वन्दना गर्दै कथा प्रसङ्ग विस्तार गर्दैछु। 8औं अध्यायमा श्रुतदेव र मिथिलाधिपति श्रुतकीर्ति राजाका बीचमा भएको संवादबाट अगाडि बढ्छ। मैथिल उवाच ब्रह्मन्निक्ष्वाकु तनयो जलदानाच्च चातक त्रिवारमभवत् पश्चान्मद्गृहे गृहगोधिका कर्मानुगुणमेतद्धि युक्तं तस्या कृतात्मना शतावसेवनात् तस्य गृध्रत्वं सारमेयता शतवारमिति प्रोक्तं तन्मे भाति च नोचितं सन्तो न दूषितास्तेन तथा नापकृतापि तस्माद् सेवया तस्य फलाभावो भवेत् ध्रुवं नानर्थं करणाभावात् पापं हि परपीडनम् अनिमित्तमिदं कस्मात् कुयोनित्वमवाप्तवान् तदेतं संशयं छिन्दी शिष्यस्याथ प्रियस्यते। मिथिलाका राजाले ब्राह्मण श्रुतदेव समक्ष प्रश्न राख्नुहुन्छ। हे ब्राह्मण, इक्ष्वाकु वंशका पुत्र जलदान नगर्नाले 3 पल्ट काकाकुल भएर जन्मिए। पछि मेरो घरमा माउसुली भए। पाप गर्ने भएका त्यसको यो कर्म अनुसारको फल पाउनु उचित नै हो। सज्जनहरूको सेवा नगर्दा उसले गिद्ध र कुकुर पनि हुनु पर्यो। तपाईले भन्नुभयो कि उसले गिद्ध र कुकुर 7 पल्ट हुनु पर्यो। त्यो मलाई उचित जस्तो लाग्दैन। उसले सन्तहरूलाई दोष दिएन अनि अपकार पनि गरेन। त्यसकारण उनको सेवा नगर्दैमा कुनै अनर्थ नगरेको हुनाले उसका दानको फलको अभाव निश्चय नहुनु पर्ने। किनकि पाप भनेको त अर्कालाई पिर्नु पो हो त। कुनै पनि कारण नभइकन कसरी यो कुयोनी उनले पाए। त्यसकारण अब तपाईका म प्रिय शिष्यको यो संशय हटाइदिनुहोस्। यसरी राजाले विनयपूर्वक सोधिएका महायशस्वी श्रुतदेवले बेस यस्तो भनेर कुरो भन्न थाल्नुभयो। श्रुतदेव उवाच शृणु राजन् प्रवक्ष्यामि यत् पृष्टं च त्वया नघ शिवायैक शिवेनोक्तं कैलास शिखरे मले सृष्ट्येमान् सकलान् लोकान् पश्चात् तेषामवस्थितिम् आमुष्मिकी महीकी च द्विविधां पर्यकल्पयत्। श्रुतदेवजीले भन्नुभयो, हे पुण्यात्मा राजन, जो तिमीले सोध्यौ त्यो म भन्छु। सुन, दिव्य कैलाश शिखरमा शिवजीले पार्वतीलाई भन्नुभयो, प्रभुले यी सारा लोक सृष्टि गरिसकेर पछि तिनीहरूको लागि लौकिक र पारलौकिक 2 किसिमको स्थिति बनाउनु भयो। प्रभुले यी प्रत्येकको स्थितिका लागि 3वटा हेतु जल सेवा, अन्न सेवा र औषधि सेवा राख्नुभयो। हे महाभाग, यी 3वटा यस संसारमा स्थिति कारण हुन्। यस्तै प्रकार हे राजन, वेदमा परलोकका लागि पनि 3 कारण बताइएका छन्। साधुहरूको सेवा, विष्णुहरूको सेवा र धर्मपथको सेवा। यी 3 परलोकका हेतुहरू पहिलेदेखि नै निर्माण भएका हुन्। जसरी घरमा तुल्याइएको अन्न बाटामा सामल हुन्छ, त्यस्तै हे राजन, यस संसारका हेतुहरू कर्मरूपी सम्पत्तिहरू तुरुन्तै अर्जित धन दिने हुन्छन्। हे राजन, साधुहरूको मनको कुनै इच्छा पनि यदि दुस्सह भयो भने कुनै कारणले त्यो अनर्थ गर्दै हुन्छ। अप्रिय कुरा दुःखको कारण हुन्छ भन्ने प्रष्ट छँदैछ, त त्यस्तो किन बोल्नु। यस विषयमा यो पुरानो उदाहरण दिन्छु, जो सुन्नेलाई रोमाञ्चकारी, पाप नाश गर्ने अनि आश्चर्य पार्नेछ। प्राचीन कालमा यज्ञ दीक्षाका लागि आएका दक्ष प्रजापति भूतपति महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। दक्षकै हितको इच्छाले उनलाई देखेर शम्भु उठेनन्। म सबै देवताहरूको गुरु हुँ, वेदद्वारा जानिने सनातन हुँ। यो बलि खाने चन्द्र सूर्यादि देवताहरू मेरा शत्रु हुन्। शास्त्र जान्ने व्यक्तिहरूको यो मत छ कि मालिक नोकरका लागि, पति आफ्नी पत्नीका लागि नउठोस्, गुरु शिष्यका लागि नउठोस्। गुरुत्वको विषयमा सम्बन्ध कारण हुँदैन, किनकि वेदको भनाइ यस्तो छ कि बल, ज्ञान, तप र शान्ति जसमा बढ्ता हुन्छ
त्यही गुरु ठुलो कहिन्छ। अन्य अराइने व्यक्तिको बारेमा त यदि आग्रहले सेवकजनका लागि स्वामी आदरको निम्ति उठ्छन् भने ती नीचतामा प्राप्त हुन्छन् र ती नोकर आदिको आयु धन सन्तान तत्काल नासिन्छ। त्यसै कारण यी मेरा प्रिय हुन्, यिनको स्वागतमा म उठ्दिनँ। यस्ता प्रकार उनको हित चाहने ईश्वर महादेव आसनबाट उठेनन्। आफू ससुरो आउँदा नउठेका ज्वाइँ शिवजीलाई देखेर प्रजापति रिसाए र शिवजीको सामान्य नै उनको धेरै धेरै निन्दा गरे। बाहरे घमण्ड, कस्तो ठुलो अहङ्कार यमकृत अग्नि दरिद्रको, जसको धन बुढो गोरु छ, जसको शरीरमा छाला सिवाय केही पनि छैन। यसै कारण खप्पर लिन्छ वा खोपडी र हाड मात्र भएको अस्थिपञ्जर छ। दरिद्रीकै कारण आचार नियम रहित पाखण्डी छ। ईश्वरले बेफाकमा यो घमण्डीको कसरी सङ्गत गर्नुहोला। संसारमा विद्वानहरू हात्ती मृगको छालालाई पवित्र हुन्छ भन्दछन्। यो दरिद्री जाडोले कठाङ्ग्रिएर पवित्र हात्तीको छाला धारण गर्दछ, जसको घर श्मशान छ, सर्प गहना छ, न यसमा धैर्य छ न ज्ञान। यसै कारण वृकासुरले यसलाई भगाइदिएको थियो। रात दिन भूत प्रेत पिशाच आदि दुर्जनहरूको सङ्गत छ। न कहीँ यसको वंशको चर्चा सुनिन्छ, न यो सज्जनहरूले प्रशंसा गरिएको छ। ती दुष्ट नारदले अघि यसको बेकार प्रशंसा गरे, जसले सम्झाइएको मैले छोरी यो सती उमालाई दिएँ। यो बिचरी भिन्न धर्मकी भई त्यसका घरमा सुखसित बसोस्। यो दुष्ट महादेव हामीहरूले प्रशंसा गरिन लायक छैन। बिचरी मेरी छोरी पनि चाण्डालको हात परेको कुमालेको घडा झैँ यसका हात परी यस्तै भई। यस्ता प्रकारसँग मूढ हठी दक्षले शिव र सतीलाई नडाकिकन अनेक प्रकारले उनलाई निन्दा गरी चुपचाप घर गयो। त्यसपछि यज्ञशालामा गएर महाप्रभुको निन्दा गर्दै ऋत्विक अर्थात् वैदिक मुनिहरूका साथ यज्ञ विधिपूर्वक गर्यो। त्यस यज्ञमा ब्रह्मा र विष्णु बाहेक सारा देवगण आए र सिद्धचारण गन्धर्व यक्ष राक्षस किन्नर पनि आए। त्यसै बेला पुण्यात्मा सतीदेवी स्त्री जातिको चञ्चलताले लोभिएर त्यो उत्सव र उपस्थित बन्धुहरूलाई हेर्न उत्सुक भइन्। शिवजीद्वारा रोकिएकी भए पनि ती नारी स्वभावको चञ्चलताले फेरि फेरि बारम्बार सम्झाइँदा पनि जान्छु नै भन्ने हट गरिन्। हे वरवर्णिनी सुन्दर गुणवाली, त्यो सधैँ सभाका बीच मलाई निन्दा गर्दछ। त्यो असह्य कुरो सुनेर तिमी निश्चय नै शरीर त्याग्नेछौ। सनिन्दति सभामध्ये सदा मां वरवर्णिनी, तच्चासह्य च त्वं श्रुत्वा कार्यसत्यं जहासि च। असह्यमपि सोढव्यं ममानुग्रहमिच्छता, मया यथा कृतं देवी तथा त्वं नैव वर्तते। तस्मान्मा गच्छ शाखां वै न शुभं तु भवेत् ध्रुवम्। इत्येवं बोधिता देवी चापल्यात् पुनरागमत्। मेरो करुणा चाहने तिमीले सही नसक्नु पनि सहनुपर्छ। हे देवी, मैले जस्तो गरेँ जस्तो सहे तिमी त्यसरी सहन सक्दिनौ। त्यसकारण यज्ञशालामा नजाऊ, निश्चय नै कल्याण हुने छैन। यसरी भलीभाँति सम्झाइएकी देवी मन थाम्न नसकेर गई छाडिन्। सती घरबाट एक्लै पैदल निक्लिन्। यस्ती ती देवीलाई देखेर प्रसिद्ध बसाले तुरुन्तै आफ्नो पिठ्यौमा बोक्यो। तब कोटियौँ भूत सङ्घादय पनि सतीका पछि लागे। पहिले सती यज्ञशालामा गइन् र अन्तपुरमा गइन्। दक्षका पुरा सन्तानहरू चुपचाप रहेको देखेर बडो खेद मान्दै सतीदेवी त्यहाँबाट निस्किन् र पतिका कुरा सम्झँदै यज्ञ मण्डपमा पुगिन्। पिता दक्ष र सभासदहरू सबैले उनलाई देखेर आशीर्वाद नदिई चुपचाप बसे। ती देवी रुद्राहुति नहुन्जेल बाबुको व्यवहार हेरिरहेकी थिइन्। रुद्रलाई छाडेर आहुति दिएको देखि आँसुले आँखा भरिएकी देवीले भनिन्, सतीले भनिन्, ठुलाको उल्लङ्घन गर्नु पुरुषहरूको निमित्त ज्यादा जसो कल्याणका लागि हुँदैन। लोक निर्माण गर्ने, लोकको पोषण गर्ने साराका प्रभु अविनाशी यस प्रकारका मेरा पति शिवजीलाई किन हवि दिइन्न? एउटाको दुर्बुद्धि भयो भने आउनेहरूले हटाउँछन्। के यहाँ त्यस्ता महात्माहरू छैनन्? के यिनीहरूको भाग्य उल्टो छ? यसरी यस्तो बोल्ने भएकी पार्वतीलाई देखेर पुषा नाम गरेका देवता हाँस्न लागे। त्यस्तै अभागी भृगु पनि जुगा मुसार्न लागे। अरूहरूले कुम उफार्ने, गोडा चलाउने, तिग्रा हल्लाउने, काखी बजाउने, खुच्चिङ गर्ने गरे। पिताले चाहिँ निन्दा गरे। यस्तो सुनेर क्रोधले आकुल भएकी शिवकी भार्या सतीले त्यस्तो दुर्वाच्य सुनेकी प्रायश्चित्त गर्नका लागि वेदीको बीचमा होमको आगोमा शरीर त्यागिन्। त्यहाँ ठुलो हाहाकार भयो।
शिवका गणहरू तुरुन्तै दौडे र महादेवलाई सारा वृत्तान्त सुनाए। त्यो सुनेर यमराज तुल्य रूप धारेका महादेवले उठेर हातले आफ्नो एउटा जटा उखेलेर भुइँमा पछारे। तब त्यसबाट ठुलो शरीर भएको बलियो वीरभद्र उत्पन्न भयो। त्यो 1000 बाहुवाला यमराज तुल्य उसले पुरै अञ्जुली जोडेर भन्यो, जेका लागि मलाई सृष्टि गर्नुभयो तपाईँ त्यो काम अराउनुहोस्। यसरी बिन्ती चढाइएका क्रुद्ध महादेवले अगाडि उभिएको उसलाई भने, त्यो निन्दक दक्षलाई मार, अत्यन्त बलिया भूतका समुदाय पनि जाउन्। शिवले यस्तो हराइएका ती सारा तुरुन्तै दक्षको सभामा गए अनि ठुला ठुला वीर देवता दैत्यहरूलाई मारे। हाँस्ने त्यो पुछाको दाँत उखेले, भृगुको जुङ्गा दारी उखेले। पहिले जसले जे हल्लाएका थिए बलिया उनले तिती उखेले। त्यसका बाद दक्षको शिर काट्न उनी धेरै उद्योग गर्न थाले। मुनिका तन्त्रले गरिएको त्यो शिर वीरभद्रका बलले काट्दैन भन्ने जानेर शिवजीले आफै आएर उस दुष्टको शिर काटे। यस्ता प्रकार यज्ञमा भएकाहरूलाई मारेर अनुचरहरूका साथ आफ्ना आश्रममा गए। मारिनबाट बचेका कोही ब्रह्माको शरणमा गए। तिनीहरू सहित ब्रह्माजी शिवको वासस्थान कैलाशमा गए। तब नाना प्रकारका वचनले शिवजीलाई सान्त्वना दिए, तर शिवजी पनि तिनैका साथ यज्ञशालामा गए अनि दक्षका सभामा आएका सबैलाई उनले नै बचाइदिए। त्यसका बाद शिवजीले प्रसिद्धिका लागि दक्षलाई बोकाको मुख भएको बनाइदिए र महात्मा भृगुलाई बोकाका दारी दिए, अर्थात् बोकेदारी बनाइदिए। पुछालाई दाँतवाला बनाइदिएनन्। उनले सधैँ पिसेको अन्न खानुपर्ने बनाए। शिवजीले कतिलाई कतैको कतै पारी अङ्गहरू जोडिदिए। तब ब्रह्मा र शिवजीद्वारा सबैको कल्याण भयो। फेरि पहिले जस्तै महात्माहरू यज्ञ गर्न लागे। यज्ञ सकिएपछि सबै देवताहरू आफ्नो घर गए। ठुला प्रतापी महादेवजी भने अटल ब्रह्मचर्यमा रहेर गङ्गाजीका किनारमा पुन्नाग नामको वृक्षको फेदमा बसेर तपस्या गर्न लागे। उता देह त्याग गरेकी दक्षकी छोरी पतिव्रता सतीदेवी भने हिमाद्रीमा रहने मेनाको गर्भबाट जन्मिन् र उनैको घरमा बढिन्। यसै बेला नै तारक नामको ठुलो असुरले ठुलो तपस्याले परमेष्टि ब्रह्माको आराधना गरी देवता दैत्य मनुष्य सर्प सारा र अस्त्रशस्त्रहरूबाट त्यो महाबली दैत्यले नमर्ने वर माग्यो। शिवजीको छोरो बिना सकल वस्तुबाट तेरो मृत्यु हुँदैन भन्ने यस्तो वरदान पितामह ब्रह्माजीले उसलाई दिनुभयो। शिवजीका स्त्री पनि छैनन्, पुत्र पनि छैनन् भन्ने ठानेर उसले ठिकै छ त्यही सही भन्ने मान्यो। यस्तो अभद्य वर प्राप्त गरेर अनि आफ्नो घर गएर उसले दुनियाँलाई दुःख दिन थाल्यो। सारा देवतालाई नोकर बनायो। देवीहरूलाई उसका घरमा कुचा लगाउने नोकर्नी गरायो। तर त्यसले सताइएका देवताहरू ब्रह्माजीको शरणमा गए। तिनीहरूले वर्णन गरिएको पीडा सुनेर ब्रह्माजीले देवताहरूलाई यो कुरो भने, हे देवताहरू हो, वर दिँदाखेरि मैले रुद्रको छोरो बिना अरूबाट मृत्यु नहोस् भनेर उस दुष्टलाई मैले वर दिएको थिएँ। पहिले दक्षको यज्ञमा शरीर त्यागेकी सती रुद्रपत्नी हिमालयकी छोरी भएर जन्मेकी छन्, जसलाई अहिले पार्वती भन्ने गर्दछन्। शिवजी पनि हिमालयको टाकुरामा कठिन तपस्या गरिरहेका छन्। अब लोकेश्वर प्रभु शिवजीको पार्वतीका साथमा विवाह गराउनु पर्दछ। तिनबाट पैदा भएको छोरोले तिमीहरूको शत्रुलाई मार्नेछ भनी ब्रह्माजीले बुझाइएका इन्द्रादि देवताहरू आफ्ना घर गए। फेरि इन्द्रका सभामा जम्मा भएका देवताका अधिपतिहरूले बृहस्पतिसित सल्लाह गरेर पाकशासन इन्द्रले आफ्नो कामका लागि नारद र कामदेवलाई सम्झे। तर त्यहाँ आएका यी दुईजनालाई इन्द्रले यो कुरो भने, हे नारदजी, तपाईँ हिमालय भाठाउँ गएर उनलाई मिठो बोलीले सम्झाउनुहोस् कि हे हिमाचल, तिम्री छोरी पहिले दक्षकी पुत्री महादेवकी पत्नी थिइन्। दक्ष कन्याका साथ बिछोड भएपछि तिम्रो टाकुरामा शिवजी तपस्या गरेर बसिरहनु भएको छ। उनको सेवाका लागि उनकी प्रिया उनैलाई सुम्प, उनैकी यिनी हुनेछिन्, उनै पति हुनेछन्। इन्द्रले यसरी हराइएका नारदजी ती हिमालय भाठाउँ पुगेर देवेन्द्रले जस्तो भनेका थिए त्यस्तै गरे। त्यसपछि कामदेवलाई बोलाएर इन्द्रले यो कुरो भने, देवताहरूको कल्याणको लागि र शिवजीको पनि हितका लागि वसन्तका साथमा महादेवको तपोवनमा गएर वहाँ इच्छा अनुरूपका वसन्त गुणहरूलाई फैलाएर जब देवी पार्वती महादेवका नजिक हुन्छन् तब तिमीले बाण चलाएर महाप्रभुलाई मोहित पार। ती दुईको सङ्गम भएपछि
हामीहरूको काम अवश्य हुनेछ। यसरी इन्द्रले हराइएको कामदेवले अच्छा भनेर तुरुन्तै प्रस्थान गर्यो र वसन्तले सहित भएर रतिले सहित भएर र आफ्ना सेवकहरू सहित भएर वनमा पुग्यो र आफ्नो शक्तिको असमयमा नै वसन्त ऋतुलाई फैलाएर चारैतिर मन्द हावा चलेको सुन्दर त्यस वनमा ध्यानमग्न महादेवको काखमा पार्वतीलाई बसाई मानौ महादेवले पार्वतीको सेवाले खुसी भएर आफ्नो काखमा राखेर केही भन्न लागे कि जस्तो पारी प्राणप्रियका साथ सङ्गम गर्ने यही समय हो भन्ने यस्तो नियम गरेर उत्तम धनु लिएर महादेवको पछाडि उभियो र रुखलाई आड बनाएर एउटा बाण छोड्यो। अर्को बाण धनुमा राखेर छोड्न ठुलो उद्योग गर्दै थियो कि यत्तिकैमा मोहित मनको भएर शिवजी चिन्ता गर्न लागे। मेरो मन त कहिल्यै पनि चञ्चल हुँदैन अथवा कसैले मलिन पारिदियो। यस्तो चिन्ताले आकुल शिवजीले बायाँपट्टि कामलाई देखे। तब क्रुद्ध भएर निधारको तेस्रो आँखोलाई उघारेर आफ्नो काखबाट देवीलाई पनि हटाएर हेरे त उनको आँखाबाट संसारैलाई भय पैदा गर्ने ज्वाज्वल्य आगो उत्पन्न भयो। उसै अग्निले धनुसहित कामदेव तुरुन्तै डढ्दो भयो। कार्य सिद्धि नदेखेर देवताहरू स्वर्गतिर भागे। वसन्त र रति आफू पनि डढ्छौँ कि भनी शङ्का गर्न लागे। डराएकी देवी पनि आँखा चिम्लेर टाढा भागिन्। आइमाईको समीपता हटाउन शिवजी पनि अन्तर्धान भए। हे राजन, शिवजीको इष्ट र देवीका वनको हित गर्नेहरूले पनि बेकारको अनर्थ नै पाए भने अप्रिय गर्नेहरूको त के कुरा गर्ने। रुद्रश्रेष्ठम प्रकुर्बाणो देव्याश्च मनसाहितं लेभेनर्थवनिर्वृत्तं विप्रियं कुर्यतस्तु किं तस्मादिक्ष्वाकुतनयः साधूनामप्रिय सदा तस्मादात्महितां सेवां नाकरोन् मन्दधीशताम् अनुभूतं महद्दुःखं तस्मात् दुर्योनिरेव च तस्मात् कार्यातु साधूनां सेवा कार्यार्थसाधिनी रुद्रस्य प्रियकारित्वात् स्मरो भाविनि जन्मनि दुःखं तु बहुलं लेभे जन्मकाले महाप्रभो इतिहासमिमं पुण्यं ये शृण्वन्ति दिवानिशं जन्म मृत्युजरादिभ्यो मुच्यन्ते नात्र संशयः। हे राजन, शिवजीको इष्ट देवीको मनको हित गर्नेहरूले पनि बेकारको अनर्थ नै पाए भने अप्रिय गर्नेहरूको त के कुरा गर्ने। त्यसकारण इच्छाको कुलको छोरो त सधैँ साधुहरूको अप्रिय थियो। त्यसैले आफ्नो हित गर्ने सज्जनहरूको सेवा उस मूर्खले गरेन। त्यसै कारण उसले ठुलो ठुलो दुःखको अनुभव गर्नु पर्यो र खराब योनिहरूमा जन्मनु पर्यो। त्यसकारण सबै मतलब सिद्ध गर्ने साधुहरूको सेवा अवश्यै गर्नुपर्दछ। महाप्रभु शिवजीको अप्रिय गरेको हुँदा कामदेवले पछि हुने जन्ममा र जन्मकालमा पनि धेरै धेरै दुःख पायो। यो पुण्यदायी इतिहास जो रात दिन सुन्दछन् सुनाउँदछन् ती जन्म मृत्यु जरा बुढ्याई इत्यादिबाट छुट्दछन्, यसमा कुनै शङ्का छैन। मिथिलाधिपति श्रुतदेवलाई श्रुतकीर्ति ब्राह्मणले वर्णन गरेको स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यको 8औं अध्यायको कथा प्रसङ्ग अब समाप्त हुन्छ। उक्त कथा प्रसङ्ग यथामति मैले पनि वर्णन गरेँ। म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। भोलि फेरि अर्को अध्यायको कथा प्रसङ्गमा उपस्थित हुनेछु। नमस्कार।